रो इक्विवेलेंट मैट्रिक्स मेथड यसलाई यस्तो लेखौँ, राइटिंग द इक्वेसन्स इन एगुमेन्टेड फर्म. एगुमेन्टेड फर्म भनेको के हो? कोफिसियन्ट मात्रै भएको फर्म. यसको कोफिसियन्ट 3, यसको माइनस 2, यसको 5, यसको 3. अब इक्वल टुलाई हामी यस्तो लेख्छौँ, इज टु. यो 8 र 7 ट्याक ट्याक लेखिदिउँ. यो हाम्रो एगुमेन्टेड फर्म. अब रो इक्वेलेन्ट म्याट्रिक्स मेथडमा के हुन्छ भन्दाखेरि, मेन डायगोनल 1 हुन्छ र रिमेनिङ टर्म 0 हुन्छ. त्यसपछि बाँकी रहेको जे हुन्छ त्यो हाम्रो एक्स र वाईको भ्यालु हो. यही हो. अब तपाईँलाई यो त थाहा छँदैछ, यो भनेको R1 हो, यो भनेको R2 हो, कलम 1, कलम 2, कलम 3, यो त थाहा छ. अब यहाँ 1 चाहियो हामीलाई, यहाँ 3 छ, के गरिदिउँ? डिभाइड गरिदिउँ. एउटा फर्मुला छ, मल्टिप्लाई कि त डिभाइड गर्दाखेरि डाइरेक्टली डिभाइड गर्न मिल्छ, तर एडिसन सब्ट्र्याक्सन गर्दाखेरि हामीले हेल्प लिनुपर्छ. हेल्प अफ नेक्स्ट भनेको त्यसको छेउछाउको रो कि त कलम, त्यो युज गर्नुपर्छ, अनि मात्रै एडिसन सब्ट्र्याक्सन गर्न मिल्छ. जस्तो यसलाई 1 बनाउनको लागि R1 चेन्ज इन टु R1 डिभाइड बाई 3, यो लेख्न मिल्छ. हामीले डाइरेक्ट डिभाइड गरिदिउँ R1 3 कति हुने भयो, 3/3 1, -2/3 त्यति नै हुन्छ, 8/3 पनि त्यति नै हुन्छ. अब R2 जस्ताको जस्तै 5/3 7. अब यहाँ 1 आयो, अब हामीलाई यहाँ चाहियो 0 कति गर्दा आउँछ, 5-5 गर्दा 0 आउँछ, तर हामीले डाइरेक्टली -5 गर्न मिल्दैन, हामीले यहाँनिर त्यसको छेउछाउको रो कलमलाई इन्भल्भ गराउनुपर्छ, त्यसको हेल्प लिनुपर्छ. अब यस्तो लेखौँ, R2 चेन्ज इन टु R2 -5 × R1. यहाँ हामीले कुन रोको हेल्प लिउँ, आर वानको हेल्प लिएर गर्दैछौँ यो. अब यस्तो हुन्छ, यहाँ R1 जस्ताको जस्तै 1 - 2/3 = 8/3. अब R2 एकदम ध्यान दिनुपर्छ, R2 छ यहाँ 5, फर्मुला छ -5 × R1 भनेको यो R1, 5 - 5 = 0. अब यहाँ 3 छ, R2 भनेको 3 -5 × R1 भनेको यो टर्म 5 - -2/3 कति हुने भयो, 3 - +5 = 10 बाई 3, एलसिएम लिँदाखेरि 3 3 3 9 + 10 भनेको 19/3, 19/3 = 2. अब यहाँनिर 7 छ, 7 - 5 × R1, R1 भनेको यो 8/3, यो भनेको 7 - 8 = 40/3, एलसिएम लिँदाखेरि 3 7 3 = 21 - 40 29 हो, 19 रहेछ, यो भनेको -19/3. अब 1 आयो, 0 आयो, अब 1 चाहियो यहाँनिर, यसलाई 1 निकाल्न के गर्नुपर्छ, आइडिया लाउनुपर्छ. 19/3, सपोज यसलाई मल्टिप्लाई गरिदिउँ 3/19 कति आउँछ, 3 क्यान्सल, 19 क्यान्सल, 1 आउँछ. भनेपछि R2 चेन्ज इन टु R2 मल्टिप्लाई बाई 3/19. मल्टिप्लाई र डिभाइड हामीले डाइरेक्ट गर्दा हुन्छ, कसैको हेल्प चाहिँदैन हामीलाई. अब इक्वल्स टु R1 जस्ताको जस्तै 1 - 2/3 = 8/3, 0 × something = 0, यो 19/3 = 3/19, 1 = 2. यहाँ कति छ, -19/3, फर्मुला के हो, 3/19, यो कति आउने भयो, -1 लेखौँ. 1 आयो, 0 आयो, 1 पनि आयो, अब यहाँ 0 चाहियो, यो 0 आउनलाई के गर्नुपर्छ, -2/3 + 2/3, यो गर्यो भने 0 आउँछ, तर एडिसन सब्ट्र्याक्सन डाइरेक्ट गर्न मिल्दैन, टेकिङ हेल्प, कसैको हेल्प लिनुपर्छ, छेउछाउको रो कि त कलमको. अब सपोज R1 चेन्ज इन टु R1 प्लस 2/3 × R2, हामीले यहाँनिर R2 हेल्प लिएको छौँ, R2 हेल्प लिएपछि आउँछ इक्वल्स टु. अब यहाँ मिलाएर लेखौँ, 1 + 2/3 × R2 भनेको 0, 1 + 0 = 1. अब यहाँ छ -2/3 + 2/3 × R2 भनेको 1, कति आउनु भयो, 0 = 2. अब यहाँ फेरि फोकस, 8/3 + 2/3 × R2 भनेको यो -1 इक्वल्स टु 3, एलसिएम 8 - 2 = 6 भनेपछि यहाँ 2 आयो,
अरू जस्ताको तस्तै वान सरी यहाँ जिरो पो छ त जिरो वान माइनस वान ल अब यहाँ हेरौँ वान जिरो जिरो वान एक्स वाई भनेपछि कम्पेयर गर्दाखेरि के आयो हाम्रो एक्स कमा वाई इक्वल्स टु टु कमा माइनस वान एन्सर कति छ एन्सर यति नै छ सजिलो छ बाई बाई थ्याङ्क यू